मान्य मान्य सदस्य भीमबहादुर रावल, समय 10 मिनट। सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा प्रस्तुत विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको धारणा प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम कोरोना महामारीको कारण सृजित आर्थिक तथा जनजीवनमा पर्ने प्रभावका चुनौतीहरूको सामना गर्दै देशलाई सुरक्षित राख्नेतर्फ केन्द्रित हुनुपर्नेमा कसैको दुई मत हुन सक्दैन भन्ने कुरामा जोड दिन चाहन्छु। यो देशको साझा चुनौती हो, तर यो चुनौतीको सामना गर्ने सन्दर्भमा हाम्रो अगाडि प्रस्तुत मुख्य चुनौतीहरूलाई प्राथमिकीकरण गर्नु अत्यन्त आवश्यक छ। यी सिद्धान्त र नीतिहरू यिनै चुनौतीमा केन्द्रित भएर बजेटमा प्रतिबिम्बित हुनुपर्छ भन्ने मेरो धारणा छ। अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ, किनभने नेपाल बाहिर रहेका लाखौँ नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन्, ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदैछ। सुरक्षाको स्थितिको बारेमा मैले चर्चा गरिरहनु पर्दैन। नेपालको लिम्पियाधुरा, लिपुलेक लगायत कालापानी क्षेत्रमा भारतले अतिक्रमण गरेको छ र यस अतिक्रमणको सम्बन्धमा यस सम्मानित सदनमा र संसदका विभिन्न समितिहरूबाट पटक पटक नेपाल सरकारको ध्यान आकर्षित गराइएको थियो र ती क्षेत्रहरूको सुरक्षाको लागि आवाज बुलन्द गरिएको थियो, तर अहिलेसम्म त्यसमा कुनै सार्थक पाइला चालिएको छैन। देश सुरक्षित नभई, जनता सुरक्षित नभई त्यहाँका कुनै पनि विकास गतिविधिहरू सार्थक रूपमा अगाडि बढ्न सक्दैनन्। त्यसकारण यो राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्नुको अर्थ हाम्रो सिमानाको सुरक्षा गर्नको लागि त्यहाँ आवश्यक सुरक्षाकर्मीहरू खटाउने र ती सुरक्षाकर्मीहरूको लागि बस्ने, खाने, लुगा, कपडा, उपकरणहरूको उचित प्रबन्ध गर्नुपर्ने कुराहरू पर्दछन्। तर हामी सुनिरहेका छौँ अहिले सिमानामा कोरोनाको सङ्क्रमणलाई रोक्नको लागि, भारतबाट आउने मानिसहरूको आवागमनलाई नियन्त्रण गर्नको लागि खटाइएका सुरक्षाकर्मीहरू समेत बिचल्लीमा हुने स्थिति भइरहेको कुरा हामी दिनदिनै छापाहरूमा पढ्छौँ, टेलिभिजनमा हेर्छौँ। त्यसकारण मैले अब आउने बजेटमा नीति सिद्धान्त बनाउँदा ती व्यक्तिहरूको लागि, ती सुरक्षाकर्मीहरूको लागि र ती सिमानाका क्षेत्रहरूमा तुरुन्तै भौतिक संरचनाहरू निर्माण गर्ने लगायत ती व्यक्तिहरूको लागि आवश्यक उपकरणहरूको प्रबन्ध गर्ने नीति प्रष्ट रूपमा अगाडि सारिनु पर्दछ। हामीले अहिले जुन कालापानी क्षेत्रको कुरा गरिरहेका छौँ, त्यहाँ पनि धेरै समय अगाडि नेपाली सेनालाई सडक निर्माण गर्नुपर्ने कुराको आवश्यकता बोध भएर जिम्मा दिएको थियो भन्ने कुरा हामीले जानेका हौँ, बुझेका हौँ, तर त्यस सम्बन्धमा अहिलेसम्म कुनै काम भएन। किनभने नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरिँदैन भने त्यो नीति र सिद्धान्तको कुनै पनि अर्थ हुँदैन। पञ्चायतकालमा समेत त्यहाँ सीतापुल भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चीनसँगको भन्सार सञ्चालित थियो। हामी जनताबाट अनुमोदित, यत्रो जनताको समर्थन प्राप्त हामी त्यो पञ्चायतकालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ? यी कुराहरू यो नीति र सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने सन्दर्भका अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्। यतातर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। मैले अघि कृषिको जुन कुरा गर्दै थिएँ त्यसमा पनि ठोस कार्यक्रमहरू ल्याइनु पर्यो। यस सन्दर्भमा माननीय मन्त्रीजीले आफ्नो प्रस्तुतिको पृष्ठ नम्बर 12 मा भन्नुभएको छ, कृषिमा टुटेको उत्पादन सम्बन्धलाई कोरोना महामारी पश्चात प्राप्त हुने सम्भावनालाई पुनर्स्थापित गर्ने अवसरका रूपमा लिने। यो मैले बुझ्दै बुझिनँ। यो टुटेको सम्बन्ध भनेको अहिले कोरोनाको कारणले टुटेको सम्बन्ध भनेको हो कि समग्रतामा नेपालको संरचनागत प्रणालीमा रहेको कुरा हो? यो स्पष्ट छैन।
जे होस्, उहाँले त्यो पछि प्रश्न पार्नुहोला। म यस सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, अहिले यदि टुटेको सम्बन्धलाई जोड्ने नेपाल सरकारको नीति हो भने अहिले ग्रामीण क्षेत्रबाट तरकारी हाम्रो बजारमा आइरहेको छैन, दुध हाम्रो बजारमा आइरहेको छैन, नेपाली उत्पादन सडेर जाने स्थिति छ। तर हामीले सुनेका छौँ ट्रकका ट्रक भारतीय तरकारी हाम्रो बजारमा आइरहेको छ। यो टुटेको सम्बन्ध जोड्ने हो कि नेपालको उत्पादन प्रणालीलाई झन् टुटाउने हो? यस सम्बन्धमा यो नीति र सिद्धान्तको जुन कुरा गरिएको छ, भोलि बजेटमा यो कुरा आउँदा यतातर्फ गम्भीर भएर सोच्नु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने भन्ने जुन नीति र सिद्धान्तमा उल्लेख गरिएको छ, म त्यस्तो समर्थन गर्न चाहन्छु, तर त्यो कहिल्यै कार्यान्वयन हुनेवाला छैन, त्यो प्राप्त पनि हुँदैन। अर्काको उत्पादनलाई त्यो कति त्यहाँ संक्रमण रहित बनाएर ल्याइएको छ, त्यहाँ आउने मान्छेहरू कुन रूपमा आएको छ नेपाली जनतालाई कुनै थाहा छैन। तर आफ्नै देशमा भएका उत्पादनहरू, फलफुलहरू ती बजारसम्म आउन सकिरहेका छैनन्। त्यसकारण यो नीति र सिद्धान्तको सन्दर्भमा यो कुरा गर्दा गम्भीर रूपमा सोच्नु अत्यन्त आवश्यक छ। कल्याणकारी राज्यको अवधारणा समाजवाद उन्मुख आर्थिक प्रणाली अपनाउने कुरा अर्थमन्त्रीजीले जुन चर्चा गर्नुभएको छ त्यो राम्रो कुरा हो, तर त्यो समाजवाद उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल नोकरशाही पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ। मलाई विश्वास छ, आशा छ, आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु। उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो, तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ, यसलाई साँच्चीकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस्, राज्य सत्ता र शक्तिका निकट किन नहोस्, यदि कुनै व्यक्तिले भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारबाही गर्न हाम्रा राज्यका निकायहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। तब यो नीतिगत र सैद्धान्तिक कुराले त्यहाँ व्यवहारमा सार्थकता प्राप्त गर्नेछ। राष्ट्रिय सुरक्षाको सुदृढीकरण, राष्ट्रिय सुरक्षा प्रणाली तथा राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीतिको जुन चर्चा गरिएको छ, म यसको पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। तर यो कुरा गरिरहँदा नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रता स्वाधीनताको सन्दर्भमा संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्त अनुकूल राज्यले अरू देशहरूसँग गर्ने व्यवहार, स्वतन्त्र परराष्ट्र नीति परिचालन गर्ने कुरामा दृढता र कुनै पनि शक्तिका सामु सार्वभौम सत्ता कसैको पनि सानो ठुलो हुन सक्दैन। हामी सार्वभौम समानताको सिद्धान्तमा अडेर अगाडि बढ्छौँ भन्ने कुरा राष्ट्रिय साधन स्रोतको अधिकतम प्रयोगमा प्रतिबिम्बित हुनुपर्दछ। विभिन्न सन्धि सम्झौताहरू गर्दा त्यहाँ प्रतिबिम्बित हुनुपर्दछ। हाम्रो सिमाना मिचिँदा तराई क्षेत्र पुरै डुबानमा पार्ने गरी भारतले सिमानामा भौतिक संरचना निर्माण गर्दा त्यसको डटेर अन्तर्राष्ट्रिय कानुन अनुसार दुई देशको असल छिमेकी मित्रताको नीति अनुरूप र सभ्य देशको आज सम्बन्ध सञ्चालन गर्नुपर्ने मान्यता अनुरूप सरकारी निकायहरू अड्नु पर्दछ। तर कहिलेकाहीँ हामी सुन्छौँ सम्झौता गर्न जाँदा त्यहाँबाट सहमति गर्न आउँदा यहाँ देशभक्त नेपालीहरूले चिच्याउनु पर्ने स्थिति बेला बेलामा सिर्जना हुने गरेको छ। त्यसबाट आजको यो लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपाल, सङ्घीय नेपाल मुक्त हुनुपर्दछ। यो नेपाली जनताले व्यक्त गरेको अभिमत हो। यसको साथसाथै नेपालको सीमा सुरक्षा, राष्ट्रिय प्राकृतिक स्रोतहरूको राष्ट्रिय अनुकूल अत्यधिक प्रयोग गर्ने कुरा मैले अघि जुन भर्खरै भने, यी सबै कुराहरू नेपालको राष्ट्रिय सुरक्षालाई सुदृढ गर्दाखेरि मात्रै सम्भव हुने भएको हुनाले तुरुन्त नेपालको नक्सा जारी गर्नुपर्छ र नेपालको नक्सा जारी गरेर नेपाली जनताले त्यो सीमाभित्र स्वाधीनतापूर्वक त्यसपछि आफ्नो अधिकारको उपभोग गर्छन्, आफ्नो स्वनिर्णयलाई उनीहरूले कार्यरूपमा परिणत गर्छन् भन्ने कुरा स्थापित हुनुपर्छ। त्यसकारण अर्थमन्त्रीजीले भर्खरै जुन यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको चर्चा गर्नुभएको छ, यद्यपि यसलाई अझ गहन रूपमा, विस्तृत रूपमा यसका सिद्धान्त र नीतिलाई व्यवहारको कसीमा राखेर चर्चा गर्न यहाँ समय छैन। मूलभूत रूपमा हामीले जुन रूपान्तरित राजनीतिक प्रणालीमा हामी आएका छौँ तदनुकूल
हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता, हाम्रो अर्थतन्त्र, हाम्रो समृद्धि र प्रवासमा रहेका लाखौँ नेपालीहरू जुन यहाँ आउने अवस्था छ, भारतको सिमानामा रहेका नेपालीहरू अलपत्र परेकालाई यहाँ ल्याउनु पर्ने अवस्था छ, भारतबाट लाखौँ नेपालीहरू यहाँ आउने सम्भावना छ। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर यो नीति तथा सिद्धान्तलाई आउने बजेटमा रूपान्तरित गर्नको लागि म हार्दिक आग्रह गर्दछु। धन्यवाद। सुरेन्द्र कुमार कार्की, समय 6 मिनेट। यसपछि मान्य श्री बालकृष्ण खाँड। सभामुख महोदय, समय कम छ, सूत्रमा बोल्छु। यसको विस्तृत रूप चाहिँ बाहिर लेख्ने अथवा बाहिर बोलेर म प्रकट गरौँला। खास गरेर यो विनियोजन विधेयक जो छ मुख्य रूपमा राजनीति अङ्कमा अभिव्यक्त भएको मात्रै हो। यो त्यसैले यो पोलिटिकल कुरा हो। त्यसैले म खास गरेर माननीयज्यूहरूलाई आफ्नो पोलिटिकल लिडरसिपसँग अलि बसेर कुरा गर्न अनुरोध गर्दछु। म पनि गर्दछु पोलिटिकल लिडरसिपलाई। खास गरेर संसारमा यो 70 को दशकबाट कि एउटा नव उदारवाद भन्ने सुरु भयो, मार्केट इकोनोमीको चौकाचुन्द। त त्यसले गरिबलाई तन्नम बनायो। करोडपति केही जो न्यू लिबरल रिजिमभित्र जोडिएका मान्छेहरूलाई चाहिँ करोडपतिलाई अरबपति, अरबपतिलाई खरबपति बनायो। मानवीय र प्राकृतिक स्रोतको ब्रह्मलुट गर्यो, विनाश गर्यो, सर्वनाश गर्यो। र अहिले अब यो चक्र पुरा भएको छ। अब काङ्ग्रेसका साथीहरूले यो अहिलेको विधेयकको अलि विरोध गर्नुभयो, अझै पनि गर्नुहुन्छ होला। किन गर्नुभएको छ मलाई अचम्म लागेको छ। किनभने यो नेपालमा 48 साल पछाडि जति पनि बजेटहरू आएका छन् त त्यो बजेटमा परिच्छेद यताउता छ, तर कुरा एउटै छ। त्यसैले अब अहिले नयाँ एउटा कोरोना भन्ने शब्द यसमा परेको छ, त्यसमा माफ गर्नु होला। किनभने अब संसारभरि कोरोना छ, त नत्र भने पुरानै कुरा छ। अब म हाम्रो लिडरसिपसँग के कुरा गर्छु भने अब काङ्ग्रेसको लिडरसिपले बुझ्नु पर्यो कि नव उदारवादको चक्र अब पुरा भयो, सकियो। अब नव उदारवादले नेपाललाई कहाँ पुर्यायो, संसारलाई कहाँ पुर्यायो र नेपाली काङ्ग्रेसलाई कहाँ पुर्यायो, त्यो नेपाली काङ्ग्रेसले आफै बुझ्दा हुन्छ। अब हाम्रो लिडरसिपसँग हाम्रो कुरा के हो त भन्दाखेरि अब यति बेला हामीले सेन्टर लेफ्ट भन्छ नि एउटा अडान के भन्दाखेरि समाजको कल्याण पनि गर्ने, तर यो नव उदारवादी जुन बाटो छ, जुन मूल्य छ, जसले यसलाई पनि नछोड्ने खालको चिज चाहिँ हाम्रो देखिन्छ अलिकति प्र्याग्मेटिस्ट साथीहरूमा। तर म प्र्याग्मेटिस्ट साथीहरूलाई एकदम अबला ठडाएर भन्छु, तपाईँहरू युटोपियन हो। अब र्याडिकलहरू दे आर रियालिस्ट। यो समयले साबित गर्नेछ। अब कहीँ टिकेन, इट इज इन्कम्प्याटिबल। यो दुईटा मिल्नै सक्दैन। नव उदारवाद र सामाजिक कल्याण भन्ने कुरा मिल्न सक्दैन। त्यसैले अब हामीले आफ्नो बाटो तय गर्नुपर्छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई पनि आफ्नो पोलिटिकल लिडरसिपलाई कन्भिन्स गर्न भन्छु कि अब टिक्न सक्दैन। हामीले अब सिस्टममा स्ट्रक्चरल चेन्ज गरेर जानुपर्छ। मुख्य रूपमा हामीले देखिसक्यौँ कि संसारमै अब स्वास्थ्य प्रणाली फेरिन्छ। हेर्नुहोस्, यो निश्चित छ। अब हामीले पनि देखिसक्यौँ कि कस्तो क्रम्बल डाउन भयो। आज भारतमै हेर्नुहोस्, एउटा केरला मात्र टिकेको छ। त्यहाँ ठुल्ठुला हस्पिटल भएका, ठुल्ठुला डाक्टर भएका, ठुल्ठुलो पैसा खर्च गर्ने सब ढल्यो सहरहरू, तर केरला मात्रै टिकिराखेको छ। त यसबाट हामीले सिक्नुपर्छ र यही जरुरी पनि हो, आवश्यक पनि छ र अहिले सम्भव पनि छ कि हामीले हाम्रो यो जुन मेडिकल सिस्टम छ यसलाई अब उद्योग होइन सेवामा लैजाउँ। अब शिक्षालाई व्यापारमा होइन, हामी अब यसलाई मान्छेको चाहिँ स्तर उन्नतिको निम्ति मान्छेको भ्यालुलाई चाहिँ सम्वर्धन गर्ने ढङ्गले लैजाउँ। र अहिले मुख्य धनराशि खर्च कहाँ गरौँ त भन्दाखेरि शिक्षामा गरौँ, स्वास्थ्यमा गरौँ र कृषिमा गरौँ। मेरो भनाइ के छ भने हाम्रो उद्देश्य हुनुपर्छ कि यो मैले खालि हेल्थ सिस्टमको भनिरहेको छैन, पब्लिक हेल्थलाई मैले चाहिँ इन्डिकेट गर्न खोजिरहेको छु। अब हामीले लिबरेट द इनिसिएटिभ अफ वर्किङ द क्लास पिपल, काम गर्ने मान्छेको इनिसिएटिभलाई लिबरेट गर्नु पर्यो हाम्रो अहिलेको बजेटले, हाम्रो नीतिहरूले। र खास गरेर महिलाहरूलाई चाहिँ यो राजनीतिक अर्थशास्त्रबाट मुक्त गर्नु पर्यो। अहिले महिला केन्द्रित केही कुराहरू आउनु पर्यो।
यहाँ कृषि मन्त्री पनि बसिरहनु भएको छ। म के भन्छु त भन्दाखेरि अब स्वास्थ्यको क्षेत्रमा जुन डक्टर र सेवा दिने र सेवा लिनेको बिचमा जुन इकोनोमिक र जुन कल्चरल ग्याप छ त्यो विभेद हट्नुपर्छ। त्यो जति कम भयो त्यो त्यति राम्रो हुन्छ। अब हामी जानुपर्छ कि कमसेकम 2000 बिरामीमा एउटा डक्टर होस्, 2000 बिरामीमा कमसेकम 5 वटा बेड होस्। यो उद्देश्यसहित हामीले काम गर्नुपर्छ। अब मेरो अनुरोध के छ त भन्दाखेरि अब हामीले चुरे र हिमालमा चाहिँ डोजर बन्द गरौँ, मान्छेबाट खन्न लगाउँ र मान्छेबाट खन्नको निम्ति हामीले एउटा स्यापर सेल इन एग्रिकल्चर, स्यापर सेल्स इन बिल्डिङ रोड्स, स्यापर सेल्स इन हर्टिकल्चर, स्यापर सेल्स इन हर्बल प्लान्टेसन। त स्यापर्स भनेको त्यो भियतनामको जस्तो स्यापर्स होइन, 1971 को जस्तो स्यापर्स होइन। यो चाहिँ निर्माणको रचनात्मक, यसबाट तर्सिनुपर्ने जरुरी छैन। त त्यता जाउँ र कमसेकम 50,000बाट सुरु गरौँ। अहिले 50,000 मान्छेलाई हामी भर्ना गरेर एउटा स्यापर सेल बनाऊँ, एउटा फोर्स तयार गरौँ। त्यसमा आर्मीको इन्जिनियरिङ युनिटबाट पनि लैजाउँ, अब सशस्त्र प्रहरीको युनिटबाट पनि लैजाउँ। बरु आर्मीको सङ्ख्या घटाउँ तर स्यापर सेलको सङ्ख्या, त्यसलाई जे नाम दिउँ हामी, त्यो स्वयंसेवक त्यस्तो दस्ता त्यसको चाहिँ सङ्ख्या बढाउँ र प्रत्येक जिल्लामा कृषिको भण्डारण गरौँ, अन्न किनौँ, त्यसलाई प्रोसेसिङ गर्न लगाउँ र प्रत्येक 2-3 जिल्लामा चाहिँ एउटा प्रोसेसिङ सेन्टर चाहिँ हामीले बनाउनु पर्यो। र अब समय छैन बोर्डरको लागि। बोर्डर इस्युमा चाहिँ के भने हामी नेपालीहरू गम्भीर भएको सङ्केत जान साथ चाहिँ अब भारतले यो कुरा सुधार्छ भन्ने मलाई लाग्छ। किनभने बङ्गलादेशसँग जो कुरा आउँछ, बङ्गलादेशमा 2001 को तपाईँ रिपोर्ट हेर्नुहोस्, बङ्गलादेशका चाहिँ सिपाहीहरूले कहिले पनि यो सोचेनन् कि भारत ठुलो छ भन्ने कुरा। थुप्रो स्क्रिमेसेसहरू भयो। मेघालयको प्याडुवा भन्ने ठाउँमा चाहिँ एकै दिन 16 जना चाहिँ भारतीय राइफलका मान्छेहरूलाई मारियो। त्यस पछाडि मात्रै जब त्यो अतिमा पुग्यो, एक्सट्रिममा पुगेपछि करेक्सन सुरु भयो र आज चाहिँ रिजल्भ भयो भनिएको छ। त्यसैले हाम्रो त्यहाँ फिजिकल अकुपेसन हुनुपर्छ, हामी त्यहाँ पुग्नुपर्छ जुन ठाउँमा हो। त त्यति गऱ्यो भने स्वाभाविक रूपमा भारतलाई थाहा हुन्छ कि सिरियस। नत्र अहिले भारतले के सोचिरहेछ भने यिनीहरू चाहिँ राजनीतिक बजारका निम्ति बोल्दैछन्, 1-2 दिनमा शान्त हुन्छ भन्छन्। त्यसैले यसमा हामी निरन्तरता हुनु पर्यो, फिजिकली पनि त्यो ठाउँहरूलाई अकुपाई गर्नु पर्यो र त्यहाँ काम गर्ने मान्छेलाई 200%, 300% भत्ता बढिदिउँ। म अर्थमन्त्रीज्यूलाई भन्छु त्यसलाई बढिदिउँ, उनीहरूको इन्सुरेन्स गराउँ र उनीहरूलाई काम गर्न पठाउँ त्यो ठाउँमा। हाम्रो नेपाली संसारको जुनसुकै ठाउँमा गएर काम गर्न सक्छ भने त्यहाँ किन सक्दैन त? उनीहरूको पनि त पाकिस्तानसँगको वारमा सबभन्दा माथि पाहाडमा गएर लड्ने को थियो? सबभन्दा बढी हिमालमा लड्ने त यही जाति थियो। त्यसो हुनाले हाम्रा मान्छेले सक्छन्। त ठुलो पैसा अहिले एग्रिकल्चरमा लैजाउँ। एग्रिकल्चरको क्षेत्रमा एउटा सेना जस्तो बनाऊ। सेना भनेर मैले यो लड्ने कम्ब्याटेन्ट भने होइन, कम्ब्याटेन्ट होइन, तर खेती गर्ने, मास्य पालन गर्ने, ठुला चाहिँ जडीबुटीको चाहिँ उद्यानहरू निर्माण गर्ने। त त्यो ढङ्गले एउटा युनिट गठन गरौँ। त्यो युनिट गठन गरौँ र म कृषि मन्त्रीलाई भन्छु महिला केन्द्रित, किनभने नेपालको कृषि अहिले महिलाले धानेका छन्। पुरुषहरू सबै बाहिर छन्, या त यी भए पनि हामी पुरुषहरूमा अलिकति आवारागर्दी बढी छ। तर नेपालको इकोनोमीलाई, नेपालको कृषिलाई चाहिँ टिकाएको महिलाले छ। त्यसैले महिला केन्द्रित केही कुराहरू तपाईँहरूले ल्याउनुहोस्। 2टा एकदमै मन्त्रीज्यूहरू यहाँ म देखिरहेको छु, 2-3वटा मन्त्री साथीहरूलाई। त तपाईँहरूले कमसेकम जोड गर्नुहोस्, पोलिटिकल उसलाई कन्भिन्स गरौँ हाम्रो लिडरसिपलाई। यो बेला रिस्ट्रक्चर गर्ने बेला हो, नयाँ बाटो लिने बेला हो, पाथ ब्रेकिङ गर्ने बेला हो। नत्र हामी पछि पर्छौँ। हामी ल्याटिन अमेरिकाभन्दा 10 वर्ष पछाडि जाँदैछ हाम्रो ट्रेन्ड। अब यसपटक पनि हामीले सच्याएनौँ, नयाँ बाटो लिन सकेनौँ भने हामी 50औं वर्ष पछाडि पर्छौँ। त्यसो हुनाले नेपाली कङ्ग्रेसका साथीहरूलाई नत्र भने नेपाली जनताले हामीलाई पनि त्यही ठाउँमा पुर्याउँछ। मार्गदर्शक मण्डल भन्छ नि भारतमा, अहिले नेपाली काङ्ग्रेस मार्गदर्शक मण्डलमा पुगिरहेछ। हामीले पनि यही गल्ती दोहोऱ्यायौँ भने अर्को चुनावमा हामी त अहिले पार्टीभित्र चाहिँ एक्लै अर्कोलाई मार्गदर्शक मण्डलमा ठेल्न कोसिस गर्दैछौँ। नेपाली जनताले हामीलाई स्वयं हाम्रो सिङ्गो पार्टीलाई चाहिँ मार्गदर्शक मण्डलमा पुर्याइदिनेछ। त्यसो हुनाले सावधान हौँ, सचेत हौँ र नयाँ बाटो लिउँ। धन्यवाद। मान्य श्री बालकृष्ण खाँड, मान्यज्यूको समय 5 मिनट रहेको छ र यसपछि मान्य श्री राजकिशोर यादव।
सम्माननीय सभामुखज्यू, यसपटकको हाम्रो सदन एउटा विषम र विशिष्ट परिस्थितिमा बसिरहेको छ र सम्माननीय सभामुखज्यू र सदनका सचिवालयका पदाधिकारी सदस्यहरूले सामाजिक दूरी कायम गरेर संसदका मान्यहरूको PCR परीक्षण समेत गराई मास्क लगाएर हामीहरू बैठकमा छौँ। म सभामुखज्यू र सचिवालयलाई धन्यवाद दिन चाहन्छु र यो अकल्पनीय सङ्कटको अवस्थामा मुलुक गुज्रिरहेको छ र विश्व गुज्रिरहेको छ र सरकारले आफ्नो नियमित कार्यको सन्दर्भमा विनियोजन विधेयक 77 को सिद्धान्त र प्राथमिकता ल्याएको छ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम भारतले नेपालको भूमिमाथि गरेको अतिक्रमणप्रति खेद प्रकट गर्दछु। कूटनीतिक पहल मार्फत यो समस्यालाई समाधान गर्न सरकारले ठोस र सार्थक पहल गरोस् आग्रह गर्दछु। सभामुख महोदय, विश्व यति बेला कोरोना भाइरस कोभिड-19 का विरुद्ध कठोर सङ्घर्ष गरिरहेको छ। ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। विश्वले छिट्टै कोरोना भाइरसमाथि विजय प्राप्त गर्नेछ भन्ने अपेक्षा गर्दछु। नेपाल सरकारले कोभिड-19 को रोकथामका लागि लिएका नीति र प्रभावकारी प्रयासहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सिद्धान्तहरू भन्छन् विशेष परिस्थितिले विशेष नीतिको माग गर्दछ। विज्ञहरू भन्छन् कोभिड-19 ले दोस्रो विश्वयुद्ध पछिको लगत्तैको अवस्थाको विश्वको अर्थव्यवस्था पुग्दैछ। थप अगाडि बढेर उनीहरू तर्क गर्छन् सन् 1930 को दशकमा आर्थिक सङ्कट जसरी विश्वमा सिर्जना भयो, कोरोना भाइरसको कारण त्यस्तै गरी आर्थिक सङ्कट आउन सक्छ भन्ने खालको तर्कहरू उनीहरू बहस गरिरहेका छन्। तसर्थ हामी यति बेला यस्तो परिस्थितिमा यो बारेमा छलफल गरिरहेको बेलामा मेरो आग्रह के हो भने यसपटकको बजेट विशेष प्रकारको बजेट हुनुपर्छ भन्ने कुरा मैले विशेष रूपमा आग्रह गर्न चाहन्छु। यो निकै चुनौतीपूर्ण र कठिनपूर्ण पनि छ। त्यत्तिकै अवसरहरू पनि यसले बोकेर आएको छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ। यदि हामीले सही नीति अवलम्बन गर्न सकेमा र यो चुनौती पार लगाउँदै सबल अर्थतन्त्र निर्माण गर्न पनि सक्छौँ। जसरी दोस्रो विश्वयुद्ध लगत्तै जापान र जर्मनीले आफ्नो अर्थतन्त्र निर्माण गरे, यो नेपालको समग्र आर्थिक पुनरावलोकन गर्ने र नीतिगत हिसाबले ठोस परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अवसर कोभिड-19 ले लिएर आएको छ। म बुदागत रूपमा केही आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु। नेपालको आर्थिक विकासको मोडल उल्टो चक्रमा घुमिरहेको थियो र छ। सामान्यतया अर्थव्यवस्थाको सिद्धान्तले के भन्छ भने कृषिको आधुनिकीकरण हुँदै औद्योगिकरण र औद्योगिकरण हुँदै हामी सेवाको क्षेत्रमा प्रवेश गर्नुपर्नेमा हामी नेपालमा ठिक्क उल्टो कृषिको आधुनिकीकरण औद्योगिकरण भन्दा पनि सेवाको क्षेत्रमा हाम्रा नीतिहरू बढी केन्द्रीकृत भए। त्यसो भएर हामीले बारम्बार भन्ने गरेका छौँ नेपालको बजारको चरित्र दलाल पुँजीवादमा आधारित छ र नेपालको अर्थव्यवस्था यही दलाल पुँजीवादमा आधारित छ भन्ने खालको हाम्रो बहस हो। यसलाई सुल्टो चक्रमा घुमाउने एउटा महत्त्वपूर्ण अवसर आएको छ। अर्थमन्त्रीले कतिको खुट्टा टेक्नुहुन्छ हेर्न भने बाँकी नै छ। कोभिड-19 का कारणले निजी क्षेत्रका अस्पतालले देखाएको व्यवहार अस्वीकार्य छ। यसबाट पनि के स्पष्ट हुन्छ भने हाम्रो शिक्षा र स्वास्थ्य क्षेत्रलाई क्रमशः राष्ट्रियकरणको दिशामा अगाडि बढाउने एउटा मौका आएको छ। सरकारले यसमा खुट्टा टेक्छ कि टेक्दैन, जनता प्रतीक्षापूर्वक हेरिरहेका छन्। कृषि क्रान्तिका लागि वैज्ञानिक भूमि सुधारको नीति तय गरी अविलम्ब लागू गरौँ। आज अवस्था कस्तो छ भने उत्पादनसँग जोडिने चाहनेसँग जमिन छैन। जमिन उनीहरू उत्पादनसँग जोडिएका छैनन् या तिनीहरूलाई त्यो कुराको आवश्यक छैन किनकि नाफाखोरतिर अन्यत्र लागिसकेका छन्। त्यसकारण हामी जतिसक्दो छिटो वैज्ञानिक भूमि सुधारको लागू गरौँ अनि मात्र उत्पादन वृद्धि हुन्छ। तर भूमि सुधार लागू नगर्ने उत्पादन वृद्धि गर्ने भनेर उत्पादन वृद्धि हुन्छ जस्तो मलाई चाहिँ पटक्कै विश्वास छैन। एकैछिन गम्भीरतापूर्वक सोचौँ। 10 लाखदेखि 15 लाख युवाहरू विश्व श्रम बजारबाट नेपालमा फर्किने सम्भावना छ। तिनीहरूलाई कसरी रोजगारमा आबद्ध गराउने? सरकारले तत्काल विज्ञको टिम बनाई आवश्यक अध्ययन र गृह कार्य थाल्न केही नीतिगत निर्णय गरोस्। यदि यसलाई समयमा सम्बोधन गर्न नसकेमा अर्को सामाजिक समस्या सिर्जना हुने खतरा त छँदैछ। र अर्कोतर्फ विदेशमा ज्ञान सिप र पुँजी हासिल गरेका थुप्रै नेपालीहरू पनि फर्किने स्थिति बन्दैछ। उहाँहरूलाई पनि कसरी उहाँको ज्ञान सिप र पुँजीलाई हामीले आकर्षित गर्ने देश निर्माणमा लगाउने यतातर्फ पनि ठोस कदम चालौँ भन्ने मलाई लाग्छ। र केही राहत प्याकेजका कार्यक्रम ल्याउन जरुरी छ। जस्तै अति निम्न आय उनीहरूको पहिचान गरी स्थानीय तहसँग सहकार्य गर्दै प्रत्येक व्यक्तिलाई हामीले राहत उपलब्ध गराउँ। यो धेरै देशहरूले गराएका छन्, हामीले पनि गर्न सक्ने काम बरु थोरै होला। दाल र चामल मात्रै दिएर नागरिकप्रति कर्तव्य पुरा हुँदैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। अर्को, साना तथा मझौला उद्योगलाई 2 वर्षभित्र फिर्ता गर्ने गरी बिना ब्याज ऋण रकम उपलब्ध गरायौँ भने उहाँहरूको आत्मविश्वास वृद्धि हुनेछ। पैसा कति दिने पछि छलफल गरौँला, तर केही न केही सरकार तपाईँको साथमा छ भन्ने सन्देश दिनलाई पनि यो कार्यक्रम आवश्यक छ भन्ने लाग्छ। र अर्को, स्वाभाविक रूपमा बैङ्कको ब्याज दरमा केही घटाउँ र सहकारी जसले वित्तीय कारोबार मात्रमा केन्द्रीकृत भएका छन् तिनीलाई उत्पादनमा
अगाडि बढाउँ। यसो भनिरहँदा यत्रो राज प्याकेज कार्यक्रम कहाँबाट ल्याउने प्रश्न उठ्छ। मेरो अर्थमन्त्रीलाई के आग्रह छ, यति बेला डराउने बेला होइन, खुट्टा कमाउने बेला होइन। हामीले दुईवटा ठाउँबाट आन्तरिक ऋण र बाहिर ऋण लिनुपर्छ। अहिले पनि हामीले बोकिरहेको थाप्लोमा ऋण त्यति धेरै होइन, आत्तिहाल्न पनि ऋण हामीसँग होइन। त्यसकारण आन्तरिक र बाहिर ऋणबाट पनि हामीले केही कार्यक्रमहरू बजेट स्रोत सुनिश्चित गरेर हामीले केही कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ। र मेरो अन्तिममा सभामुख महोदय थोरै मैले समय लिएँ, पर्यटन क्षेत्रबाट सृजित हुने बेरोजगारी समस्यालाई समाधान गर्नका लागि तत्काल हामीले केही नीतिगत हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ भने साना र टुक्रे योजना होइन, प्रतिफल दिने योजना छनौटमा केन्द्रीकृत हुनुपर्ने आजको आवश्यकता हो। चालु खर्चभित्र रहेका अनावश्यक खर्चहरू कटौती गरौँ, यो विशेष परिस्थिति हो। त्यसकारण हिजो हामीले द्वन्द्वको बेला निर्माण गरेका संरचनाहरू अहिले पनि कायम छन्। ती संरचनालाई कायम राख्ने या तिनलाई कतै लाने भने पनि लैजाउँ। नभए मेरो आग्रह चाहिँ यसमा भन्न खोजेको कुरा के हो भने सुरक्षा खर्च केही मात्रामा पनि हामीले कटौती गरेर जानुपर्छ। यो विशेष परिस्थितिमा यी कुराहरू मैले राख्न खोजेँ। अब माननीय अर्थमन्त्रीज्यूले मलाई विश्वास छ यति बेला केही नीतिहरू नयाँ ल्याउनु हुनेछ। र अन्तिममा फाइनल्ली अटोमोबाइल लगायतका विलासिताका सामग्रीहरू हामीले 1 वर्ष भए पनि आयात गरौँ। म म्यानमारमा जाँदाखेरि म्यानमारमा मोटरसाइकलै प्रतिबन्ध रहेछ, तर त्यहाँको युवा मैले मोटरसाइकल चढ्न किन पाइनँ भनेर आन्दोलन गरेको चाहिँ देखिँदैन। त्यसकारण विशेष परिस्थितिमा विशेष नीतिहरू निर्माण गर्ने सन्दर्भमा अर्थमन्त्रीको विशेष ध्यान दिनुहोस्। समय दिनुभयो, धन्यवाद छ।